2023 विश्व आर्थिक गतिविधि में सुस्तता आई सोको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा समेत परेको छ। अन्तर्राष्ट्रिय आर्थिक परिवेश र संरचनात्मक समस्याका कारण थोक तथा खुद्रा व्यापार निर्माण उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा संकुचन भई चालू आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 2.16% हुने 16% हुने अनुमान छ। वस्तु आयातमा भएको संकुचन र समष्टिगत मागमा आएको कमीको कारण आर्थिक गतिविधिमा सुस्तता आई स्रोत व्यवस्थापनमा समेत दबाव सिर्जना हुन गएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिको कारण चालू आर्थिक वर्षको सुरुवातमा आयातित वस्तुको साथै समग्र मूल्य स्तरमा दबाव सिर्जना भएको छ। यद्यपि हाल खास गरी पेट्रोलियम वस्तुको मूल्य क्रमशः कम हुँदै गएको र सोको निरन्तरता कायम रहेमा मूल्यमा परेको दबाव कम हुँदै जाने अपेक्षा गरेको छु। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावकलन र विपेषण अप्रहामा भएको उल्लेखनीय वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। शोधान्तर स्थिति बचतमा रहेको छ। विदेशी मुद्रा सञ्चित 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। कोभिड-19 संक्रमणको प्रभाव कम हुँदै गएसँगै पर्यटन आगमनमा उल्लेखनीय वृद्धि भएको छ। वित्तीय पहुँचमा विस्तार भएको छ। सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा यसको पहुँच विस्तार हुँदै गएको छ। सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ। सार्वजनिक संस्थाको वार्षिक स्थितिको समीक्षाका विषयमा यस अन्तर्गत सार्वजनिक संस्थानको क्षेत्रगत अवस्था वित्तीय कार्य सम्पादन विश्लेषण व्यवस्थापकीय विश्लेषण र विनिवेशको अध्यावधिक अवस्थाको साथै सार्वजनिक संस्थान व्यवस्थापनका विविध पक्षको अध्ययन गरी मूल्याङ्कन गरिएको छ। विगतमा सार्वजनिक संस्थानले मुलुकको आर्थिक सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारणले समग्र वित्तीय स्थिति त्यति सन्तोषजनक हुन नसकेको स्थिति छ।